सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले बिहिबार विश्वासको मत लिने प्रक्रियामा नौलो अभ्यास भयो मुख्यमन्त्रीले संसदमा आफूलाई विश्वासको मतका लागि राखेको प्रस्ताव प्रदेशसभा नियमावलीमा भएको व्यवस्था ध्वनि मतका आधारमा अस्वीकृत गरियो प्रदेशसभा नियमावलीको धारा एक सय त्रिचालिसको उपधारा सातमा विश्वासको प्रस्तावमाथि सभाको निर्णय मत विभाजनद्वारा हुने स्पष्ट व्यवस्था भए पनि सभामुखले ध्वनि मतका आधारमा प्रस्ताव अस्वीकृत घोषणा गरे छवटै प्रदेशका मुख्यमन्त्रीले मत विभाजनको प्रक्रियामा गएर विश्वासको मत लिएका थिए बिहिबार सुदूरपश्चिम प्रदेशसभाको पहिलो अधिवेशनको सातौँ बैठकमा मुख्यमन्त्री राजेन्द्र सिंह रावले एक घण्टा धारणा राखेपछि विश्वासको मतका लागि प्रस्ताव पेश गरे लगतै सभामुख भीमबहादुर भण्डारीले धोनी मतको आधारमा विश्वासको मत बहुमतले अस्वीकृत भएको घोषणा गरे प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन् हुन्छ भन्ने मान्य सदस्यहरूको भन्दा हुन्न भन्ने को सङ्ख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजन सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु <laughs> मत विभाजन गर्नुपर्ने प्रदेशसभा नियावलीको प्रावधान विपरीत सभामुखले ध्वनि मतले निर्णय गरेको भन्दै सत्ता गठबन्धन दल एमालेका धर्मराज पाठकले नियमापत्ति गरे तर सभामा सुनवाई भएन प्रदेश सभा बैठक बस्नु अघि सर्वदलीय बैठकमा समेत मुख्यमन्त्री राहुलले सदनमा विश्वासको मतको प्रस्ताव राख्ने र रा। प्रस्तावमाथि दलका प्रतिनिधिले छलफल गरी उठेका प्रश्नमाथि मुख्यमन्त्रीले जवाफ दिई प्रस्तावलाई मत विभाजनद्वारा निर्णयार्थ प्रस्तुत गर्ने सहमति बनेको थियो तर बैठकमा संसदीय अभ्यासको यो कुनै प्रक्रिया अप्नाइएन एमाले यसलाई प्रदेश नियमावली विपरीत र त्रुटिपूर्ण भनेको छ प्रदेश सभाको जुन प्रक्रिया अवलम्बन गरियो त्यो नै त्रुटिपूर्ण चाहिँ छ प्रदेश सभाको विपरीत चाहिँ छ र स संसदको जुन अभ्यास हो परम्परा हो त्योभन्दा पनि विपरीत चाहिँ छ हामीले योभन्दा अगाडि सर्वदलीय बैठकमा चाहिँ के कुरालाई चाहिँ सहमति गरेका चाहिँ थियौँ भने मुख्यमन्त्रीले आफ्नो विश्वास भिश्वा, विश्वासको मतको प्रस्ताव सदनमा राख्ने र त्यसमा चाहिँ छलफल अगाडि बढाउने राजनीतिक दलहरूका प्रतिनिधिहरूले छलफलमा भाग लिने र अन्तमा मुख्यमन्त्रीले उठेका छलफलहरूमाथि आफ्नो जवाब प्रस्तुत गरिसकेपछि प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्ने र मत विभाजन गरेर प्रस्ताव प्रस्तुत गर्नुपर्ने हो तर प्रदेश सभा सचिवालयले भने नियमावलीमै टेकेर सभामुखले निर्णय सुनाएको जिकिर गरे सचिवालयले मुख्यमन्त्रीको प्रस्ताव नै ध्वनिमतका आधारमा बहुमत सदस्यले अस्वीकृत गरेपछि मत विभाजनमा जानु नपर्ने तर्क अघि सारेको छ सरकारले पनि यसको बचाउ गरेको छ ध्वनिमतबाट हुन्न भन्ने पक्षको बढी आवाज सुनेको हुनाले उहाँले अस्वीकृत गर्नुभयो र जुन चाहिँ पछि त्यो प्रस्ताव चाहिँ सुरुमै अस्वीकृत भएको हुनाले त्यसलाई चाहिँ चाहिँ गर्ने अवस्था अवस्था नभएको नभएको हुँदा त्यहाँ मत विभाजन रहेको छ प्रदेश सभामा विश्वासको मत लिने जस्तो गम्भीर विषयमा मत विभाजनमा नगई अन्य प्रस्ताव जस्तै ध्वनिमतको बाटो तय गर्नुलाई हल्का रूपमा लिन नसकिने कतिपय सदस्यको भनाइ छ अन्य छवटै प्रदेशका मुख्यमन्त्रीले विश्वासमा मत लिँदा छा। मत विभाजनद्वारा नै निर्णय गरिएको थियो तर संसदीय प्रक्रियाको पूर्णरूपमा पालना नगरेको बिहिबारको बैठकले सुदूरपश्चिम प्रदेश प्रदेशसभाको कार्यक्षमतामाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ कैलालीबाट हिक्को रिपोर्ट सुदूरपश्चिम प्रदेशसभामा विश्वासको मतको प्रस्ताव ध्वनि मतबाट अस्वीकृत गरिनुलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले सङ्घीय संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङलाई सोधेका छन् होइन यसमा चाहिँ के भन्दाखेरि जस्तो तपाईँको चाहिँ भनौँ नि कसैको पनि बहुमत छैन होइन त्यसले गर्दाखेरि तपाईँको अब मुख्यमन्त्रीका उहाँहरूले दावी प्र प्रस्तुत गर्दाखेरि तपाईँको चाहिँ बहु बहुमतको सङ्ख्या पुऱ्याएर होइन उहाँहरूले मुख्यमन्त्रीका प्रस्तुत गरिसके पश्चात मुख्यमन्त्रीले तपाईँको मुख्यमन्त्रीलाई चाहिँ प्रदेश प्रमुखले तपाईँको निर्वाचित गर्यो तर हाम्रो चाहिँ भनौँ नि कानुन कानुन व्यवस्था संवैधानिक व्यवस्था अनुसार उहाँहरूले तिस दिनको भित्र विश्वासको मत लिनुपर्ने हुन्छ होइन र उहाँले चाहिँ विश्वासको मतको लागि चाहिँ तपाईँको प्रदेशसभाको चाहिँ सदनमा प्रस्ताव प्रस्तुत गर्नुभयो भा, होइन त्यो प्रस्ताव नै तपाईँको चाहिँ अस्वीकृत भयो होइन र हामीले के एउटा चाहिँ तपाईँको कन्फ्युजन गर्नु हुँदैन भन्दाखेरि उनको प्रस्तावै भनौँ नि त्यहाँ असफल भए पश्चात भोटिङमा जाँदै गएन उहाँको प्रस्ताव तपाईँको चाहिँ भनौँ नि मुख्यमन्त्रीलाई कुन भनौँ नि एउटा कन्डिसनमा कुन सर्चमा चाहिँ उहाँले मुख्यमन्त्री नियुक्त गरियो भन्दाखेरि कान कानुनको जुन बाध्यात्मक अवस्था त्यसमा तिस भित्र चाहिँ उहाँले बहुमतको चाहिँ भनौँ नि आफ्नो पक्षमा बहुमत छ भनेर त्यो प्रमाणित गर्नुपर्ने होइन त्यो उहाँले मेरो पक्षमा बहुमत छ भनेर प्रस्ताव लिएर जानुभयो तर बहुमतले त्यसलाई अस्वीकृत गरिदियो होइन त्यो चाहिँ ध्वनि मतबाट भयो र मान्छेहरूलाई यहाँ अलिकति होइन गलत भयो कि भन्ने पऱ्यो होला तर बहुमतले त्यो स्वीकृत गर्दै भए त्यसपछि मतदानमा जान्थ्यो कि होइन त्यो प्रस्तावै तपाईँको अस्वीकृत भएपछि त्यसले चाहिँ भन्नु अगाडिको प्रक्रियाहरू अवलम्बन गर्न सकेन